नमस्कार जोजोलोपा नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको तत्त्वको वर्गीकरण एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठन कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो कार्यक्रम विगत 5 हप्तादेखि नियमित सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामीहरूले तत्त्वहरूको वर्गीकरण किन गरिन्छ, आजसम्म कतिवटा तत्त्वहरू पत्ता लागेका छन्, प्राकृतिक र मानव निर्मित तत्त्वहरू कतिवटा छन्, तत्त्वहरूको वर्गीकरणको छोटो इतिहास, मेन्डेलिभ पेरियोडिक तालिकाको नियम, विशेषताहरू, गुणहरू र अवगुणहरू र त्यसै गरी आधुनिक पेरियोडिक तालिकाको नियम र विशेषताहरूबारे चर्चा गरेका थियौँ। भाइ बहिनीहरू, आज हामी आधुनिक पेरियोडिक तालिकाको केही विशेषताबारे छलफल गर्न गइरहेका छौँ। विशेषताबारे त योभन्दा अघिल्लो कक्षामा हामीहरूले छलफल गरिसकेका थियौँ। अब म भाइ बहिनीहरूलाई मेन्डेलिभ मोडर्न पेरियोडिक टेबलका केही गुणहरूको बारेमा चर्चा गर्न गइरहेको छु। भाइ बहिनीहरूलाई थाहा छ होला, मोडर्न पेरियोडिक तालिकाको नियम तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याको कार्यस्वरूप हुन्छन् भन्ने कुरा। अब भाइ बहिनीहरू, हामी मोडर्न पेरियोडिक तालिकाका केही गुणहरूका बारेमा चर्चा गरौँ। पहिलो गुण रहेको छ, यस तालिकामा तत्त्वहरूलाई पारमाणविक सङ्ख्याको बढ्दो क्रममा राखिएको छ र तत्त्वका गुणहरू पारमाणविक सङ्ख्यामा आधारित हुन्छन्। भाइ बहिनीहरूले योभन्दा पहिला मेन्डेलिभ पेरियोडिक तालिकामा तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू त्यसका पारमाणविक भारमा निर्भर रहन्छन् भन्ने कुरा पढेका थियौँ। तर मोडर्न पेरियोडिक टेबलमा यानि कि आधुनिक पेरियोडिक तालिकामा तत्त्वका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्यामा आधारित हुन्छन्। यसै गरी मोडर्न पेरियोडिक तालिकाको अर्को विशेषता अथवा गुण रहेको छ, समान गुण भएका तत्त्वहरू एउटै समूहमा र असमान गुण भएका तत्त्वहरू फरक फरक समूहमा राखिएका छन्। भाइ बहिनीहरूले बुझ्नुभयो होला, पेरियोडिक तालिकामा मोडर्न पेरियोडिक तालिकामा 18 वटा ग्रुपहरू छन्। ती ग्रुपमा भएका तत्त्वहरूका गुणहरू समान हुन्छन्। मोडर्न पेरियोडिक तालिकाको तेस्रो गुण रहेको छ, तत्त्वहरूको पेरियोडिसिटी बारे व्याख्या गरेको छ। भाइ बहिनीहरूलाई पेरियोडिसिटी भनेको थाहा छ? थाहा छैन भने सुन्नुहोस् है। यसलाई इङ्ग्लिसमा रिअकरेन्स अफ प्रोपर्टी अफ इलिमेन्ट आफ्टर अ रेगुलर इन्टरभल भनिन्छ। यो भनेको के भनेपछि निश्चित समयपछि, निश्चित इन्टरभलपछि तत्त्वका गुणहरू रिअकरेन्स भनेको दोहोरिएर आउँछन् भन्न खोजेको। पेरियोडिक तालिकामा निश्चित इन्टरभलपछि, निश्चित समयपछि तत्त्वका गुणहरू फेरि दोहोरिने प्रक्रियालाई नै पेरियोडिसिटी भनिन्छ।
आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूको पेरियोडिसिटी बारे व्याख्या गरिएको छ। यसै गरी अर्को विशेषता रहेको छ तत्त्वहरूलाई एस, पी, डी र एफ ब्लकमा विभाजन गरेको छ। आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई एस, पी, डी र एफ ब्लकमा विभाजन गरेको छ। यसै गरी यसको 5औं गुण रहेको छ आइसोटोपको बारेमा सही व्याख्या गरेको छ। मोडर्न पेरियोडिक टेबलमा आइसोटोपको बारेमा सही व्याख्या गरेको छ। भाइ बहिनीहरूलाई आइसोटोप भनेको के हो भन्ने कुरा योभन्दा अघिल्लो कक्षामा पनि मैले चर्चा गरेको थिएँ। आइसोटोप भन्नाले तत्त्वहरूको एउटै पारमाणविक सङ्ख्या तर पारमाणविक भार फरक फरक भएका स्वरूपहरू नै आइसोटोप्स हुन्। उदाहरणको लागि हाइड्रोजनका 3वटा आइसोटोप्स हुन्छन्, प्रोटेरियम, ड्युटेरियम र ट्राइटेरियम, जसमा हाइड्रोजनको पारमाणविक सङ्ख्या 1 र पारमाणविक भार क्रमशः 1, 2 र 3 रहेका हुन्छन्। मोडर्न पेरियोडिक तालिकाको 6औं विशेषता रहेको छ हाइड्रोजनको स्थान ग्रुप आईमा फिक्स गरिएको छ। भाइ बहिनीहरूलाई सम्झना होला, हामीले मेन्डेली पेरियोडिक तालिकामा अध्ययन गर्दै गर्दा हाइड्रोजनको स्थान निश्चित भएको छैन, हाइड्रोजनको स्थान स्पष्ट छैन भन्ने कुरा हामीले पढेका थियौँ। तर मोडर्न पेरियोडिक तालिकामा हाइड्रोजनको स्थान ग्रुप आईमा फिक्स्ड गरेको छ अथवा ग्रुप आईमा राखेको छ। यो कसरी राखेको छ, यसको कारण के हो भन्दाखेरि हाइड्रोजन यस ब्लक तत्त्व हो, त्यसै कारणले गर्दाखेरि यसको भ्यालेन्सी 1 हुन्छ र यसलाई ग्रुप आईसँग राखेको हो र यसलाई ग्रुप VII ग्रुप 7 को हेलोजनसँग राख्न सकिँदैन भन्ने कुरा आधुनिक पेरियोडिक तालिकामा व्याख्या गरिएको छ। त्यसैले आधुनिक पेरियोडिक तालिकामा हाइड्रोजनको स्थान स्पष्ट पारिएको छ भनेर हामी भन्न सक्छौँ। यसै गरी यसको 7औं गुण रहेको छ लेन्थिनाइट्स र एक्टिनाइट्सलाई पेरियोडिक तालिकाको तल छुट्टै राखिएको छ। यसले गर्दा यिनीहरूका बारेमा अध्ययन गर्न सजिलो भएको छ। भाइ बहिनीहरूलाई थाहा छ होला, मोडर्न पेरियोडिक तालिकाको तल एउटा सानो 2वटा रो भएको ब्लक दिएको छ, जसलाई हामी एफ ब्लक इलिमेन्ट पनि भन्छौँ। त्यो एफ ब्लक इलिमेन्टमा लेन्थिनाइट र एक्टिनाइट तत्त्वहरू राखिएको छ। ती तत्त्वहरू अलग राख्दाखेरि तिनीहरूका भौतिक रासायनिक गुणहरूको बारेमा अध्ययन गर्न सजिलो हुन्छ र ती एक्टिनाइट र लेन्थिनाइट तत्त्वहरूका गुणहरू पनि केही हदसम्म मिल्दाजुल्दा भएको हुनाले पेरियोडिक तालिकाबाट छुट्टै राखेको हो। यसै गरी मोडर्न पेरियोडिक तालिकाको 8औं गुण रहेको छ यस तालिकामा धातु, अधातु, अर्धधातु, ट्रान्जिसनल, इनर ट्रान्जिसनल, इनर्ट ग्यासेसलाई फरक फरक समूहमा राखेको छ। भाइ बहिनीहरूले मोडर्न पेरियोडिक तालिका हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ धातु, अधातु, अर्धधातु, ट्रान्जिसनल इलिमेन्ट्स, इनर ट्रान्जिसनल इलिमेन्ट, इनर्ट ग्यासेस भनेर विभिन्न तरिकाले छुट्याएको छ। तर मेन्डेली पेरियोडिक तालिकामा यस्तो प्रकारको विभाजन गरिएको थिएन। मोडर्न पेरियोडिक तालिकाका गुणहरू अवगुणहरू भाइ बहिनीहरूलाई अब एउटा मनमा जिज्ञासा लाग्न सक्छ। मोडर्न पेरियोडिक तालिका त आधुनिक एस्पेक्टमा, मोडर्न एस्पेक्टमा विकास गरिएको हो, यसका कुनै पनि अवगुणहरू छैनन्। यो त 100% ट्रु हो, 100% चाहिँ यसका गुणहरू मात्र छन् भन्ने क्वेसन भाइ बहिनीहरूको मनमा लागेको हुनसक्छ। तर त्यसो होइन भाइ बहिनी हो। मोडर्न पेरियोडिक टेबलका पनि केही अवगुणहरू रहेका छन्, यसका पनि केही डिमेरिट्सहरू छन्, यसका पनि केही डिसएडभान्टेजहरू रहेका छन्। ती डिसएडभान्टेजहरू यसरी व्याख्या गर्न सकिन्छ। सुन्नुहोस् है त, हिलियम तत्त्व यस ब्लक भए पनि पी ब्लकका तत्त्वहरूसँग राखिएको छ, जसले गर्दा हिलियमको स्थान स्पष्ट छैन। भाइ बहिनीहरूले बुझ्नुभयो होला, हिलियम तत्त्व यसको आउटर मोस्ट सेलमा यस सबसेलमा गएर यसको अन्तिम इलेक्ट्रोन समाप्त हुने भएको कारणले गर्दाखेरि यसलाई यस ब्लक इलिमेन्ट भनिन्छ। एकछिनपछि म भाइ बहिनीहरूलाई यस, पी, डी र एफ ब्लक इलिमेन्टको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। अहिलेलाई भाइ बहिनीले के बुझौँ भने हिलियम भनेको यस ब्लक इलिमेन्ट हो, तर आधुनिक पेरियोडिक तालिकामा यसलाई पी ब्लक तत्त्वहरूसँग राखिएको छ। यो मोडर्न पेरियोडिक टेबलको यानि कि आधुनिक पेरियोडिक तालिकाको सबैभन्दा ठुलो त्रुटि रहेको छ। यसै गरी आधुनिक पेरियोडिक तालिकाको अर्को त्रुटि रहेको छ ग्रुप 8 लाई बिना कारण 3वटा समूहमा विभाजन गरिएको छ।
जस्तै ग्रुप 8B मा रहेको जसलाई हामी ट्रान्जिसनल इलिमेन्ट पनि भन्छौँ, त्यसको ग्रुप 8 का तत्त्वहरूलाई 3 वटा समूहमा विभाजन गरेको छ। त्यो विभाजन गर्नुको कुनै पनि वैज्ञानिक कारण मोडर्न पेरियोडिक तालिकामा व्याख्या गरिएको छैन। यसलाई पनि हामी मोडर्न पेरियोडिक तालिकाको त्रुटिको रूपमा व्याख्या गर्न सक्छौँ। यसै गरी ल्यान्थेनाइड र एक्टिनाइड्सहरूलाई पेरियोडिक तालिकाको तल छुट्टै राखिनुको वैज्ञानिक कारण व्याख्या गरिएको छैन। भाइ बहिनीहरूले पढ्नुभयो, सुन्नुभयो, भाइ बहिनीहरूलाई बुकमा पनि देख्नुभयो होला। ल्यान्थेनाइड र एक्टिनाइड यानि कि एफ ब्लक इलिमेन्टलाई पेरियोडिक तालिकाको छुट्टै राखिएको छ, तर किन छुट्टै राखिएको भन्ने कुराको बारेमा कुनै वैज्ञानिक ठोस कारण आधुनिक पेरियोडिक तालिकाले दिन सकेको छैन। त्यसै कारणले गर्दाखेरि यसलाई पनि हामी आधुनिक पेरियोडिक तालिकाको डिमेरिट्स यानि कि अवगुणको रूपमा व्याख्या गर्न सक्छौँ। अब भाइ बहिनीहरू, हामी मेन्डलिभ र आधुनिक पेरियोडिक तालिकाको अध्ययन गरिसकेपछि यो दुईटा तालिकामा बीचमा भएका मुख्य भिन्नताको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई म यो दुईटा आधुनिक पेरियोडिक तालिका र मोडर्न मेन्डलिभ पेरियोडिक तालिकाका फरकहरूको बारेमा केही चर्चा गर्न गइरहेको छु। मेन्डलिभ पेरियोडिक तालिकामा यो मेन्डलिभ पेरियोडिक नियम यानि कि तत्त्वहरूको पारमाणविक भारको बढ्दो क्रममा आधारित भई बनाइएको छ भने आधुनिक पेरियोडिक तालिकाको नियम तत्त्वहरूको पारमाणविक सङ्ख्याको बढ्दो क्रममा आधारित भई बनाइएको छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला, मेन्डलिभ पेरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण पारमाणविक सङ्ख्याको बढ्दो क्रममा, पारमाणविक भारको बढ्दो क्रममा हुन्छ भने आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण पारमाणविक सङ्ख्याको बढ्दो क्रममा गरिएको छ। यसै गरी अर्को भिन्नता रहेको छ, मेन्डलिभ पेरियोडिक तालिकामा 7 वटा पिरियड र 8 वटा ग्रुपहरू रहेका छन् भने आधुनिक पेरियोडिक तालिकामा 7 वटा पिरियड र 18 वटा ग्रुपहरू रहेका छन्। यसै गरी तेस्रो भिन्नता रहेको छ, मेन्डलिभ पेरियोडिक तालिकामा आइसोटपहरूको स्थान स्पष्ट पारिएको थिएन। भाइ बहिनीहरूलाई मैले अस्ति पनि योभन्दा अघिल्लो कक्षामा पनि भाइ बहिनीहरूसँग छलफल गरेका थियौँ। मेन्डलिभ पेरियोडिक तालिकाको अवगुणहरूमा आइसोटपको स्थान स्पष्ट पारिएको थिएन भनेर, तर आधुनिक पेरियोडिक तालिकामा आइसोटपको स्थान छुट्टै नै नचाहिने भएको हुनाले आइसोटपको बारेमा स्पष्ट व्याख्या गरिएको छ भनेर हामीले भन्न सक्छौँ। यसै गरी मेन्डलिभ पेरियोडिक तालिकाको चौथो, यो दुईटा बिचको चौथो चाहिँ फरक रहेको छ। यसमा ल्यान्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट थिएन भनेको छ। मेन्डलिभ पेरियोडिक तालिकामा ल्यान्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट थिएन, तर आधुनिक पेरियोडिक तालिकामा ल्यान्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट गरी पेरियोडिक तालिकाको तल राखिएको छ। भाइ बहिनीहरूले पेरियोडिक तालिकामा पनि देख्न सक्नुहुन्छ, आधुनिक पेरियोडिक तालिकामा ल्यान्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट राखिएको छ, त्यसलाई चाहिँ तल राखिएको छ। यसै गरी मेन्डलिभ र आधुनिक पेरियोडिक तालिकाको अर्को चाहिँ फरक रहेको छ, अर्को भिन्नता रहेको छ। मेन्डलिभ पेरियोडिक तालिकामा हाइड्रोजनको स्थान स्पष्ट थिएन। भाइ बहिनीहरूले अस्ति पनि हामीले छलफल गरेका थियौँ योभन्दा अघिल्लो कक्षामा, हाइड्रोजनको स्थान स्पष्ट छैन भनेर। अब आधुनिक पेरियोडिक तालिकामा चाहिँ हाइड्रोजनलाई ग्रुप आईसँग फिक्स्ड गरिएको छ। हाइड्रोजनको स्थान ग्रुप आईमा राखेको छ किनभने हाइड्रोजन यस ब्लक तत्त्व हो। अब भाइ बहिनीहरू, हामीले 5 वटा मेन्डलिभ र आधुनिक पेरियोडिक तालिकाका फरकको बारेमा यहाँ छलफल गरिसक्यौँ। भाइ बहिनीहरूले पनि घरमा चाहिँ यसको बारेमा अभ्यास गर्नुहोला। यो परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण रहेको कारणले गर्दाखेरि तपाईहरूले मेन्डलिभ पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिकाको फरकको बारेमा एकचोटि घरमा अध्ययन गर्नुहोला, यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। अब भाइ बहिनीहरूलाई म पेरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण, पेरियोडिक तालिकामा विभिन्न प्रकारका तत्त्वहरू छन् भन्ने कुरा योभन्दा पहिला नै हामीले छलफल गरिसकेका थियौँ र के कस्ता तत्त्वहरू छन्, तिनीहरूको स्थान पेरियोडिक तालिकामा कतातिर पर्छ भन्ने बारे छलफल गरौँ। तत्त्वहरूलाई तिनीहरूका गुणका आधारमा विभिन्न ग्रुपमा वर्गीकरण गरेको छ। यो कुरा हामीले मेन्डलिभ पेरियोडिक तालिका र मोडर्न पेरियोडिक तालिकामा पनि अध्ययन गरिसकेका छौँ। एउटै ग्रुपमा पर्ने तत्त्वहरू समान गुणहरू हुन्छन्। केही वर्गीकरणको बारे तल चर्चा गरिएको छ। अब हामी तत्त्वहरूको वर्गीकरणको बारेमा तल केही चर्चा गरौँ।
तत्त्वहरूलाई धातु, अधातु र अर्धधातु गरी 3 वटा समूहमा बाँड्न सकिन्छ। विद्युतको सुचालक क्षमताका आधारमा हालसम्म पत्ता लागेका तत्त्वहरूलाई धातु, अर्धधातु र अधातु गरी 3 समूहमा वर्गीकरण गरिने गरिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला, विद्युतको सुचालक क्षमताका आधारमा तत्त्वहरूलाई धातु, अधातु र अर्धधातु गरी 3 वटा क्लासमा विभाजन गर्न सकिन्छ। अब भाइ बहिनीहरूलाई म धातुको बारेमा चर्चा गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। पेरियोडिक तालिकामा 79 वटा धातुहरू देब्रेतिर रहेका हुन्छन्। भाइ बहिनीहरूले बुझ्नुभयो होला, पेरियोडिक तालिकामा बायाँतिर धातुहरू रहेका हुन्छन् र अहिलेसम्म पत्ता लागेका 118 वटा तत्त्वहरूमध्ये 79 वटा यानि कि 79 वटा तत्त्वहरूमध्ये धातु तत्त्व रहेका छन्। ग्रुप आइएमा भएका लिथियम, सोडियम, पोटासियम आदि यी तत्त्वहरू सक्रिय धातु हुन्। भाइ बहिनीहरूलाई थाहा छ सक्रिय धातु भनेको के? रासायनिक प्रतिक्रियामा सजिलै भाग लिने त्यस्ता धातुहरूलाई हामी सक्रिय धातु भन्छौँ। र ग्रुप आइएमा भएका धातुहरू चाहिँ सक्रिय धातु हुन्, जसमा चाहिँ हाइड्रोजन चाहिँ ग्यास हो फेरि है। यो कुरा तपाईँहरूले याद गर्नुहोला। ग्रुप आइएमा भएका अरू सबै धातुहरू भए पनि हाइड्रोजन चाहिँ के हो? यसको ग्यास तत्त्व हो। पानीसँग रासायनिक प्रतिक्रिया गरी कडा अल्काली बनाउने भएकाले यी धातुहरूलाई अल्काली धातु भनिन्छ। भाइ बहिनीहरूले ग्रुप आईलाई अल्काली धातु भनेर बुकमा लेखेको देख्नुभयो होला। किन यिनीहरूलाई अल्काली धातु भनिएको रहेछ त? यी धातुहरूले पानीसँग रासायनिक प्रतिक्रिया गरी कडा अल्काली बनाउने भएका हुनाले यी धातुहरूलाई अल्काली धातु भनिएको हो। र यी धातुका अक्साइडहरूमा क्षारीय गुण हुन्छ। भाइ बहिनीहरूलाई थाहा होला, म्याग्नेसियम अक्साइड, सोडियम अक्साइड, यी अक्साइडहरू चाहिँ क्षारीय गुण भएका हुन्छन्। यिनीहरूमा चाहिँ क्षारीय गुण हुन्छ। यसै गरी ग्रुप सेकेन्ड, ग्रुप थर्ड, बोरोन बाहेकका अरू तत्त्वहरू पनि धातु नै हुन्। भाइ बहिनीहरूले ग्रुप सेकेन्डलाई अल्कलाइन अर्थ मेटल भनेको सुन्नुभयो होला, तिनीहरूलाई अल्कलाइन अर्थ मेटल भन्छ। र ग्रुप थर्डमा रहेका पनि बोरोन बाहेकका तत्त्वहरू पनि धातु अन्तर्गत नै पर्दछन्। यसै गरी यिनीहरूले भने अल्काली धातुसँग केही कम सक्रिय हुन्छन्। यो के भन्न खोजेको हो भन्दाखेरि ग्रुप आइआइए र ग्रुप आइआइआइए, ग्रुप 2 र ग्रुप 3 का तत्त्वहरू अल्काली धातुभन्दा केही कम सक्रिय हुन्छन्। रासायनिक प्रतिक्रिया गर्दाखेरि यिनीहरूको रासायनिक प्रतिक्रिया गर्ने दर अल्काली धातुभन्दा अलिकति कम हुन्छ भन्न खोजेको हो। त्यसै गरी ग्रुप आइबीदेखि ग्रुप VIIIB सम्मका तत्त्वहरू कम सक्रिय सङ्क्रमित धातु हुन्, जसलाई ट्रान्जिसनल इलिमेन्ट पनि भनिन्छ। भाइ बहिनीहरूले पेरियोडिक तालिकामा देख्नुभयो होला, एस ब्लक र पी ब्लकको बिचमा पर्ने तत्त्वहरू छन्, जसलाई हामी डी ब्लक तत्त्व पनि भन्छौँ। तिनीहरूलाई ट्रान्जिसनल इलिमेन्ट पनि भन्ने गरिन्छ। यी ट्रान्जिसनल इलिमेन्टहरू पनि धातुहरू नै हुन्, जस्तै आइरन, कोबाल्ट, निकेल, सिल्भर, गोल्ड, मर्करी, जिङ्क। भाइ बहिनीहरूले यी तत्त्वहरू पेरियोडिक तालिकामा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आइरन, कोबाल्ट, निकेल, सिल्भर, गोल्ड, मर्करी, जिङ्क जस्ता तत्त्वहरू यिनीहरू पनि धातु अन्तर्गत नै पर्दछन्। यिनीहरूको गुण सक्रिय धातु र अधातुको बीचमा पर्ने भएको हुनाले यिनीहरूलाई सङ्क्रमण धातु भनिएको। यिनीहरूलाई किन सङ्क्रमण धातु भनिएको, किन ट्रान्जिसनल मेटल भनिएको भन्दाखेरि यी धातु र अधातु बीचका सङ्क्रमण धातु अथवा ट्रान्जिसनल इलिमेन्ट धातु र अधातुको बीचमा पर्ने गर्छन् र यिनीहरूका गुणहरू पनि धातु र अधातुको बीचमा पर्ने भएको हुनाले यिनीहरूलाई ट्रान्जिसनल इलिमेन्ट भनिएको हो। भाइ बहिनीहरूले याद गर्नु होला है, यो क्वेसन सम्झिनु होला, प्रायः जसो एक्जाममा सोध्ने गरेछ। डी ब्लकका तत्त्वहरूलाई किन ट्रान्जिसनल इलिमेन्ट अथवा सङ्क्रमण धातु भनिएको हो भन्ने कुरा बुझ्नुभयो होला। धातु र अधातुको बीचमा पर्छन् र यिनीहरूका गुणहरू पनि धातु र अधातुकै बीचमा पर्ने भएको हुनाले यिनीहरूलाई सङ्क्रमण धातु यानि कि ट्रान्जिसनल इलिमेन्ट अथवा ट्रान्जिसनल मेटल भनिएको हो। अब अधातुको बारेमा छलफल गरौँ। पेरियोडिक तालिकामा दायाँतिर अधातुहरू रहेका छन्। भाइ बहिनीहरू तपाईँहरू पेरियोडिक तालिका हेर्नुहोस् त, पेरियोडिक तालिकाको दायाँतिर रहेका तत्त्वहरू चाहिँ अधातु हुन्।
तिनीहरूलाई नन मेटल्स भनिन्छ। यी ग्रुप VIIA मा राखिएका फ्लोरिन, क्लोरिन, ब्रोमिन जस्ता तत्त्वहरू सक्रिय अधातुहरू हुन्। अब सक्रियताको कुरा यसपछि हामी अध्ययन गर्नेछौँ। तत्त्वहरूको सक्रियता तिनीहरूको ग्रुपमा, पिरियडमा कसरी चाहिँ चेन्ज भइरहन्छ भन्ने कुरा एकछिनपछि अध्ययन गर्दछौँ। अहिलेलाई हामी के सम्झिरहेछौँ भने हेलोजन यानि कि फ्लोरिन, क्लोरिन, ब्रोमिन तत्त्वहरू सबैभन्दा सक्रिय अधातु हुन् भन्ने कुरा हामीले सम्झिनुपर्ने हुन्छ। यिनीहरूको बाहिरी सेलमा अक्टेट पुरा हुन एउटा इलेक्ट्रोन आवश्यक पर्ने भएकाले यिनीहरूले अन्य तत्त्वको परमाणुबाट इलेक्ट्रोन लिई रासायनिक प्रतिक्रियामा सक्रिय रूपमा भाग लिन सक्छन्। भाइ बहिनीहरूले बुझ्नुभयो होला, अधातुको हेलोजनमा आउटर मोस्ट सेलमा यिनीहरूको बाहिरी कक्षमा 7वटा इलेक्ट्रोन हुन्छन्। 7वटा इलेक्ट्रोन भएपछि यिनीहरूलाई एउटा इलेक्ट्रोन चाहिन्छ अक्टेट पुग्नको लागि। अक्टेट स्टेटमा आइसकेपछि यिनीहरू स्टेबल हुन्छन् र आफूलाई अलिकति स्टेबल सम्झिन्छन्। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई एउटा मात्र इलेक्ट्रोन चाहिने भएको कारणले गर्दाखेरि रासायनिक प्रतिक्रिया गर्दाखेरि अरू तत्त्वहरूबाट, अरू परमाणुहरूबाट यिनीहरूले एउटा इलेक्ट्रोन सजिलै लिन सक्छन्। त्यही भएर यिनीहरूलाई सक्रिय अधातु पनि भनिने गरिन्छ। यसै गरी ग्रुप 5, 6 मा रहेका अक्सिजन, सल्फर, फस्फोरस, नाइट्रोजन आदि तत्त्वहरू पनि अधातु नै हुन्। यिनीहरू ग्यास भए तापनि यिनीहरूलाई हामी अधातु नै भन्छौँ। अधातुका अक्साइडहरू अम्लीय हुन्छन्। भाइ बहिनीहरूले कार्बन डाइअक्साइड ग्यास अम्लीय हुन्छ भनेर पढ्नुभएको होला। किन अम्लीय हुन्छ त? यी चाहिँ अधातुका अक्साइडहरू पानीमा गुल्यो भने अम्ल दिने भएको कारणले गर्दाखेरि अधातुका अक्साइडहरू अम्लीय नेचरका हुन्छन्। अब अर्धधातुको बारेमा छलफल गरौँ, जसलाई अङ्ग्रेजीमा मेटोलोइड भन्छ। भाइ बहिनीहरूलाई थाहा छ होला मेटोलोइड भनेको के हो। पेरियोडिक तालिकामा धातु र अधातुका बीच भागमा रहेका तर केही गुणहरू धातु जस्ता र केही गुणहरू अधातु जस्ता देखिने तत्त्वहरूलाई अर्धधातु भनिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो नि, अर्धधातु भनेको केही गुणहरू धातुको जस्ता र केही गुणहरू अधातुको जस्ता देखिने बीचमा पर्ने तत्त्वहरूलाई अर्धधातु यानि कि मेटोलाइट भनिन्छ। यिनीहरूको आंशिक रूपमा विद्युत प्रवाह गर्दछ। अधातुले विद्युत प्रवाह गर्दैन, धातुले विद्युत प्रवाह गर्छ। तर अर्धधातु यानि कि मेटोलाइट्सले आंशिक रूपमा पार्सियल्ली अलिकति केही मात्रामा मात्र विद्युत प्रवाह गर्ने गर्दछ। यिनीहरू सुचालन क्षमता धातुको भन्दा कम र अधातुको भन्दा बढी हुने गर्दछ। उदाहरणका लागि सिलिकन, जर्मेनियम, बिस्मथ आदि अर्धधातुहरू हुन्। अर्धधातुका अक्साइडहरू जनरली एम्फोटेरिक नेचरको हुन्छ। एम्फोटेरिक नेचरको भन्दाखेरि यिनीहरू केही एसिडिक गुणहरू देखाउने, केहीले चाहिँ बेसिक गुणहरू, केहीले चाहिँ एसिडिक गुणहरू र केहीले बेसिक गुणहरू देखाउने भएको हुनाले तिनीहरूलाई एम्फोटेरिक नेचरको पनि भन्ने गरिन्छ। यिनीहरूले द्वैध गुणहरू देखाउँछन्। अब भाइ बहिनीहरूलाई म सबसेलको आधारमा तत्त्वहरूको इलेक्ट्रोन विन्यास, इलेक्ट्रोनिक कन्फिगुरेसन अफ इलिमेन्ट बेस्ड अन सबसेलको बारेमा छलफल गर्न गइरहेको छु। अब सबसेलको आधारमा तत्त्वहरूको परमाणुको इलेक्ट्रोनिक कन्फिगुरेसन, इलेक्ट्रोनिक विन्यास हामीले कक्षा 9 मा अध्ययन गरिसकेका छौँ। भाइ बहिनीहरूले इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा कक्षा 9 मा पनि अध्ययन गरिसक्नु भएको छ। अब हामीले कक्षा 9 मा के कुरा अध्ययन गऱ्यौँ र कक्षा 10 मा आएर हामीले के कुरा अध्ययन गर्नुपर्छ भन्ने बारेमा थोरै म चाहिँ यहाँ चर्चा गर्न चाहन्छु। भाइ बहिनीहरूलाई कक्षा 9 मा चाहिँ हामीले के पढ्यौँ एकचोटि स्मरण गरौँ त। कक्षा 9 मा हामीले परमाणुको संरचना र इलेक्ट्रोन विन्यासको बारेमा थोरै अध्ययन गरेका थियौँ। परमाणुको संरचना, परमाणु इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मिलेर बनेको हुन्छ। एटममा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन मिलेर बनेको हुन्छ। प्रोटोन र न्युट्रोन परमाणुको न्युक्लियसमा रहेका हुन्छन् भने इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुमिरहेको हुन्छ। यो कुरा हामी कक्षा 6-7 क्लासदेखि पढ्दै आएका छौँ। भाइ बहिनीहरूलाई यसको बारेमा स्पष्ट ज्ञान हुनुपर्छ। अब हामी चाहिँ यी इलेक्ट्रोनहरूको विन्यास, यी इलेक्ट्रोनहरू कसरी सेलमा रहेको हुन्छ भन्ने बारेमा पनि छलफल गरौँ। अब हामीले सबसेलको बारेमा अध्ययन गर्नुभन्दा पहिला सेलको बारेमा थाहा पाउनुपर्ने हुन्छ। तत्त्वहरूका वरिपरि इलेक्ट्रोनहरू घुम्ने बाटो छ जसलाई अर्बिट भन्छौँ। त्यो अर्बिटलाई हामी सेल भन्छौँ। सेलहरूलाई KLMN भन्ने अल्फाबेटले पनि डिनोट गर्न सकिन्छ, जनाउन सकिन्छ। K, L, M र N।
अब भाइ बहिनीहरूलाई थाहा छ होला के एल एम एनमा कतिवटा इलेक्ट्रोनहरू रहन्छन् भन्ने कुरा यो हामीले अघिल्लो कक्षामा पनि पढिसकेका छौँ। यसमा यो चाहिँ कतिवटा इलेक्ट्रोनहरू हुन्छन् भन्ने पत्ता लगाउने एउटा हामीसँग सूत्र थियो जसलाई हामीले 2n² को रुल भन्थ्यौँ, जसमा केमा 2वटा इलेक्ट्रोन, एलमा 8वटा इलेक्ट्रोन, एममा 18वटा इलेक्ट्रोन र एनमा 32वटा इलेक्ट्रोन। यसको चाहिँ हामी कसरी थाहा पाउने भन्दाखेरि 2n² को रुल अप्लाई गर्ने, जहाँ चाहिँ हामी n भनेको चाहिँ सेलको सङ्ख्या 1 2 3 4 भनेर भन्न सक्छौँ। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमको आधारमा विभिन्न सेल तथा सबसेलमा मिलेर बस्ने तरिकालाई नै इलेक्ट्रोविन्यास भनिन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको न्युक्लियसको वरिपरि रहेका जो इलेक्ट्रोनहरू हुन्छ, इलेक्ट्रोनहरू विभिन्न सेल सबसेलमा विभिन्न तरिकाले विभिन्न नियमले जो बस्ने क्रम छ, जो त्यसलाई नै हामी के भन्छौँ भने इलेक्ट्रोनिक कन्फिगुरेसन भन्ने गर्छौँ। अब भाइ बहिनीहरूलाई थाहा छ होला सबसेलको कुरा गर्दाखेरि यहाँ चाहिँ 4वटा सबसेलहरू एस पी डी र एफ रहेका छन्। यिनीहरूलाई सबसेल भन्छ। सबसेल भनेको सेलभित्र पर्ने उपसमूह भनेर सम्झिनुपर्ने हुन्छ। भाइ बहिनीहरूले गणित विषयमा पनि समूह उपसमूह भनेर पढ्नुभएको होला। अब यसमा पनि हामीले यो अहिले रसायन विज्ञान पढ्दै गर्दा यहाँ सेलभित्र रहेका ससाना अरू सेलहरूलाई उपसेलहरूलाई नै हामी सबसेल भन्छौँ। यहाँ 4वटा सबसेलहरू रहेका छन्, जस अन्तर्गत एस पी डी र एफ, यी सबैलाई स्मल अल्फाबेटले डिनोट गरिन्छ, जनाउने गरिन्छ। यसमा 2वटा इलेक्ट्रोन, पीमा 6वटा इलेक्ट्रोन, डीमा 10वटा इलेक्ट्रोन र एफमा 14वटा इलेक्ट्रोन रहेका छन्। अब भाइ बहिनीहरूलाई इलेक्ट्रोनिक कन्फिगुरेसनमा कसरी चाहिँ यी सबसेलमा इलेक्ट्रोनहरू फिल गर्ने, कसरी भर्ने भन्ने कुरा हामीले कक्षा 9 मा पनि पढिसकेका छौँ। अभाव प्रिन्सिपलको आधारमा हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ देखाउने गर्छौँ र यसमा 2वटा तत्त्वहरू क्रोमियम र कपरले अभाव प्रिन्सिपल, अभावको रुल चाहिँ पालना गर्दैन भन्ने कुरा पनि हामीले पढिसक्यौँ होला। यसको बारेमा अझ हामी विस्तृत छलफल गर्नेछौँ। अर्को हप्ता चाहिँ हामी फेरि चाहिँ यो क्लासलाई निरन्तरता दिनेछौँ। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको कार्यक्रम यही अन्त गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिकमा सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा भेट्ने बाचाका साथ म डमरू प्रसाद पनेरोलाई बिदा दिनुहोस्। छिनछिनमा साबुन पानीले हात धुनुहोस्, राम्रोसँग हात धुनुहोस्, घरमै सुरक्षित भएर बस्नुहोस्। लकडाउन खुलिसकेको अवस्था भए तापनि कोरोनाको जोखिम त्यति नै छ, बढेर झन् बढिरहेको छ। त्यही कारणले गर्दाखेरि बाहिरतिर अत्यावश्यक काम बाहेक अन्यथा ननिस्कनुहोस्। निस्कनु पर्यो भने मास्क लगाउनुहोस्, गुणस्तरीय सेनिटाइजर प्रयोग गर्नुहोस्, घरमा भित्रिने बित्तिकै साबुन पानीले मिची हात धुनुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।